नमस्कार कृष्णसार एफएम चौरानब्बे मेगाअर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र रा, राकेश मिश्रको हार्दिक स्वागत छ मुख्य मुख्य खबरका शीर्षकहरू तिहारको आज कृष्ण औसी गाईको पूजा गरी मनाइँदै भोलि नेपाल सम्पद एघार सय चौवालिस सुरु हुँदै नेपालगञ्ज झलमल उज्यालो त्रिभुवन चौक आसपास सामान किन्नेहरूको भिडभाड नेपालगञ्जमै फूलको उत्साहजनक खेती बाँकेमा पाँच लाख बढीको प्रतिबन्धित पटका नष्ट नेपालगञ्जको सौगात इलेक्ट्रोनिक पसलमा आग लागि लाखौँको क्षति र भूकम्पबाट प्रभावितहरूको अस्थायी आवास बनाउन सरकारले पचास हजार दिने बाँकी र बर्दियामा कुष्ठरोग निवारणको चुनौती पश्चिम डायरीको सुरुमा आज यमपञ्चकको तेस्रो दिन आज गाई तिहार पर्व मनाइँदैछ कृष्ण कार्तिक कृष्ण औसी अर्थात गाई तिहार आज देवी लक्ष्मीको प्रतीकका रूपमा गाईको पूजा गरिँदैछ यो दिन विधिपूर्वक गाईको पूजा गरी खानेकुरा खाना दिने परम्परा छ औसीका दिन बिहान गाई पूजा र साँझा लक्ष्मी पूजा गर्नुपर्ने विधि भए पनि तिथिको घटबडका कारण यो वर्ष दुई दिन परेको छ आइतबार अपरान्न नै औसी तिथि लागेपछि साँझ लक्ष्मी पूजा गरिएको हो सोमबार बिहान आज गाईको पूजा गरिँदैछ कार्तिक कृष्ण औसीको गाई तिहार सोमबार भए पनि साँझ र रात्रिमा तिथि नरहने भएका कारण आइतबार नै लक्ष्मी पूजा गरिएको हो पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारीले भन्नुभयो उहाँका अनुसार आइतबार उन उन्नाइस घडा घडी सत्ताइस पला अर्थात् दिउँसो दुई बजेर चौध मिनटमा औँसी लागेको हो सोमबार आज बिस घडी बिस घडी चौवालिस पला अर्थात् दिउँसो दुई बजेर चौवालिस मिनटसम्म औँसी रहने समितिले जनाएको छ बाँकी प्रहरीले जिल्लाका <स्या> विभिन्न स्थानबाट बरामद गरेको अवैध पटका नष्ट गरेको छ प्रहरीले अवैध रूपमा बरामद गरेका पाँच लाखभन्दा बढी मूल्य बराबरका पटका नष्ट गरेको हो भारतबाट विभिन्न नाका हुँदै अवैध रूपमा जिल्लाभित्र भित्र भित्राइएका प्रतिबन्धित पटाका नियन्त्रणमा लिएर शनिबार जिल्ला प्रहरी कार्यले परिसरभित्र खाल्डोमा हालेर नष्ट गरिएको जिल्ला प्रहरी कार्यले बाँकीले जनाएको छ भारतबाट अवैध रूपमा भित्राइएका ती पटक्का नेपालगञ्ज विभिन्न नेपालगञ्जका विभिन्न स्थान र खजुरा गाउँपालिकाका विभिन्न वडाबाट बरामद गरिएको प्रहरीले जनाएको छ बरामद गरी गरिएर नष्ट पारिएका पटका अन् पटकाको मूल्य अन्दाजी पाँच लाख सोह्र हजार सात सय साठी रुपियाँ रहेको प्रहरीले जनाएको छ पटक्का जान्ने वस्तु हरेक पर्व चाडपर्व समयमा भारतबाट विभिन्न नाका हुँदै अवैध रूपमा नेपाल भित्रिने गरेको पाइन्छ आजको सदर लाइन डट कममा खबर लेखिएको छ दिपावली शुरू भएसँगै नेपालगञ्ज झलमल उज्यालो भएको छ दीपावलीका बेला हुने दीप प्रज्वलनले नेपालगञ्ज झलमल उज्यालो भएको हो दीपावलीको उज्यालो उत्साह समेत थपेको छ गत शनिबारबाट हिन्दूहरूको दोस्रो ठूलो पर्व तिहार शुरू भइसकेको छ शनिबार काग तिहार मनाइएको छ आइतबार लक्ष्मी पूजा गरिनुका साथै कुकुर तिहार मनाइएको छ आज गाई तिहार मंगलबार महपूजा गरिँदैछ भने गोवर्धन पूजा पनि गरिनेछ बुधबार भाइटिका छ नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको शुभ सायद कार्तिक उन्तिस ते बुधबार दस बजेर एकाउन्न मिनटमा शुभ रहेको जनाएको छ भाइटिकाका दिन दिनभर दिदी बहिनीहरूका लागि हातबाट लगाउ टिका लगाउन शुभ रहे पनि सायद खोज्नेका लागि दस बजेर एकाउन्न मिनटको सायद दिएको समितिले जनाएको छ दैनिक नेपालगञ्जमा खबर छ यता नेपालगञ्जको त्रिभुवन चौकमा यति बेला भिडभाड छ तिहार नजिकिँदै जाँदा सडकमा पसल राखिएपछि सडक त्रिभुवन चौकदेखि त्रिवेणी मोडसम्म भिडभाड निकै बढेको हो हिन्दूहरूको ठूलो चाडमा वर्षिनी यो सडकमा पसल राखेर रा व्यापार गरिने गरिन्छ चाड बिच चाडका चाडमा बिच सडकमा पसल राख्नु परम्परा जस्तै भइसकेको छ धेरै पहिलादेखि चाडबाडमा यस यहाँ पसल लगाउँदै आइएको छ केही पहिला उपमहानगरपालिकाले रोक्न खोजे पनि परम्परागत रूपमा व्याख्या गरेर व्यापारीले विरोध गरेपछि पसल राख्न दिएको थियो यति बेला यो सडकमा घुइँचो छ तिहारका हरेक सामान राखिएका छन् व्यापारीले भने यसपालि धेरै कारोबार नभएको बताइरहेका छन् यसले पसलले तम ताम्बा लखेरले यसपालि धेरै कारोबार नभएको बताउनुभयो सड़कको बीचमा पसल राखिएपछि त्यहाँ चार पाङ्ले सवारी भित्र छिर्न समेत दिएको छैन ट्राफिक र नगर प्रहरीले त्यसको व्यवस्थापन समेत गरिरहेको छ खबर छ नेपालगञ्जको घरबारी टोल स्थित एक इलेक्ट्रोनिक पसलमा आग लागि भएको छ तिहारको दोस्रो दिन साँझ राति नौ बजेको समयमा घरबारी टोल स्थित सौगात इलेक्ट्रोनिक हबमा आगलागी भएको हो आग पसलमा रहेका पुरै सामान खरानी भएका छन् पसलमा बाट पसलमा विद्युत सर्ट भएर आगलागी भएको प्रारम्भिक अनुमान गरिएको छ आगलागी लगत्तै पुगेको नेपालगञ्ज उपमहानगरपालिकाको बारू यन्त्रको सहायतामा आगलागी नियन्त्रणमा लिएको थियो करिब एक घन्टा आगलागी नियन्त्रणमा नियन्त्रणमा प्रयास भएको स्थानीयले बताएका छन् सुर्खेत रोडमा रहेको नेपाल एयरलाइन्स कार्यालयको अगाडिबाट घरबारी टोल प्रवेश गर्ने क्रममा घरबारी टोल मोडमा रहेको सामुदायिक विद्यालयको व्यावसायिक भवनमा रहेको सटरमा उक्त इलेक्ट्रोनिक पसल सञ्चालन हुँदै आएको थियो व्यावसायिक ध्रुवदहारले सञ्चालन गर्नुभएको पसलमा टेलिभिजन फ्रिज कुलर लगायत इलेक्ट्रोनिक सामानहरू रहेको थियो घटना लगत्तै जिल्ला वडा जिल्ला प्रहरी कार्यालय तथा वडा प्रहरी कार्यालयबाट टोली पुगेको थियो आगलाई लाखौँ बढीको सामान नष्ट भएको अनुमान गरिए पनि सम्पूर्ण विवरण भने सोमबार सङ्कलन गरिने जनाइएको छ आजको समय पत्र डट कममा खबर लेखिएको छ भोलि मङ्गलबारदेखि नेपाल सम्बद्ध एघार सय चौवालिस सुरु हुँदैछ राष्ट्रिय विभूति शङ्खधर साखवाले देशभरका जनतालाई ऋणमुक्त पारेर चलाएको सम्बन्ध नै नेपाल सम्बन्ध हो नेपाल सम्बन्धलाई नयाँ वर्षका रूपमा शुभकामना आदान प्रदान गरी मनाउने गरिन्छ विशेषतः नेवार समुदायले मान्ने यो सम्बद्ध नेपालको मौलिक सम्बद्ध पनि हो राष्ट्रिय कामकाजकै लागि नेपाल सम्बद्धको प्रयोगका लागि छलफल तथा चर्चा हुँदै आएको छ हाम्रो मौलिक सम्बद्ध भएकाले यसको प्रयोग सबै क्षेत्रमा हुन आवश्यक छ वरिष्ठ पत्रकार पूर्णलाल पूर्णलालचोकीले भन्नुभयो विक्रम सम्बद्धको कार्तिक शुक्ल पक्षका दिनमा नेपाल सम्बन्धको प्रथम दिन पर्दछ भर भक्तपुरका राजा राघवदेवको पालादेखि चन्द्र शमशेरको पालासम्म सरकारी कार्यालयमा नेपाल सम्बद्धको प्रचलन रही आएको छ आजको दैनिक खबर छ दाङको घोराईमा गोली लागेर एकजनाको मृत्यु भएको छ मृत्यु हुनेमा घोराई उपमहानगरपालिका साथ हर्नियाका जुगारू चौधरी रहनु भएको छ उहाँ सशस्त्र प्रहरीमा कार्यरत हुनुहुन्थ्यो चौ चौधरी सामुदायिक वनमा पात टिप्न गएको समयमा छातीमा गोली लागेको जिल्ला प्रहरी कार्यालयका डिएसपी जनक मल्लले बताउनु भएको छ हत्या आरोपमा प्रहरीले घोराई पाँच पाँच बरला बोटका पचपन्न वर्षीय शेरबहादुर केसीलाई भरुवा बन्दुकसहित पक्राउ गरेको डिएसपी मल्लले जानकारी दिनुभएको छ घटनाबारे थप अनुसन्धान भइरहेको बर्दियाको ठाकुरबाबा नगरपालिका दुई कर्मला नजिक बर्नी बर्दिया राष्ट्रिय भित्र घाइते अवस्थामा फेला परेको पाटेबागको उद्धार गरिएको छ पछिल्लो भाग र पछाडिका खुट्टा समेत टेक्न नसक्ने घिस्रिएर मात्रै घाइते भए घाइते भा, अवस्थामा रहेको पोथी पाटे बाघ रेखदेख लगायत उपचारका लागि उद्धार गरिएको निकुञ्जका सहायक प्रमुख संरक्षण अधिकृत बद्री विनोद दला दहालले जानकारी दिनुभयो उनीहरू निकुञ्जभित्र घाँस दाउरा लिन जाने क्रममा देखेपछि निकुञ्जमा खबर गरेका छन् राष्ट्रिय प्राकृति प्रकृति संरक्षण कोष र निकुञ्जको टोलीले खोजी गर्ने क्रममा निकुञ्जभित्र घिसिँदै हिँड्दै गरेको अवस्थामा पाटे बाघलाई भेटाएको भेटाएको छ झण्डै तेह्र वर्ष उमेर पुगेको पोथी पाटेबाघ सन् दुई हजार तेह्रको बाघ गणनाका क्रममा क्यामेरा ट्रेपिङ हुँदा परेवा ओडार क्षेत्रमा तस्बिर कैद भएको थियो दैनिक नेपालगञ्जमा खबर छ अब रेडियो नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सबैको घर आँगनमा छ यो पर्व कार्तिक कृष्ण तेरोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म मनाइने गरिन्छ तिहारमा पिङ खेल्ने दीपावली गर्ने देउसी भैलो खेल्दै दे, सो सेलरोटी र अन्य मिष्ठान खाइ रमाइलो गरी तिहार मनाउने गरिन्छ कार्तिक कृष्ण तेह्रोदशीदेखि कार्तिक शुक्ल दृतीयसम्म पा, पाँच दिन मनाइने भएकाले यसलाई एम पञ्चक पनि भन्ने गरिन्छ तिहारको महत्त्वबारे कुराकानी गर्दै ज्योतिष गौरी शङ्कर शर्मा आ, यो तिहार पर्व भनेर यसलाई चाहिँ एमपञ्चक भनेर भनिन्छ यसको खास वास्तविक चाहिँ पाँच दिन एमका पाँच दिनलाई एमपञ्चक भनिन्छ र पहिलो दिन कागको पूजा गरिन्छ सन्देश दिने कौवा दिन जो हुन्छ काग त्यसले चाहिँ शुभ र अशुभ दुइटै सन्देशलाई दिन सक्ने त्यो ज्योतिष विद्या अथवा त्यस्तो क्षमता भएको हुन्छ र कागलाई चाहिँ एमराजको दूत हो भनेर पनि भन्ने गरिन्छ त्यही भएर सर्वप्रथम कौवालाई कागलाई पूजा गरेर त्यो सन्देश चाहिँ दिन सक्ने क्षमता भएको उसलाई चाहिँ पूजा गर्ने वर्षमा एकचोटि पहिलो दिन हुन्छ हुन्छको पहिलो दिन र दोस्रो दिन हुन्छ अनि कुकुर तिहार कुकुरको पूजा गर्ने र हाम्रो चाहिँ वफादारी एकदमै इमान्दार मालिकको सेवक र मालिकलाई हित गर्ने सधैँभरि वफादार रहने कुकुरको पूजा दोस्रो दिन गरिन्छ र साथसाथै धनतेरस पनि हुन्छ पहिलो दिनलाई धनतेरस पनि लिने गर्छन् धनतेरसमा नयाँ कामहरू नयाँ कर्महरू अथवा नयाँ वस्त्रहरू नयाँ भाँडाहरू नयाँ गहर गहनाहरू घरमा भित्र नै पनि पहिलो दिन गरिन्छ गर यो वास्तविक किन हो भने धन तृतीय तिथिलाई तेरस भनिन्छ धन भनेको धनको धन्वन्तरी जयन्ती भएको कारणले धन्वन्तरी जयन्तीले धनको रक्षा गर्ने अर्थात् धनका कुनै पनि सकेसम्म सुन चाँदी हिरा मोती माडे पन्ना लसुनिया गोमेद विभिन्न रत्नहरूलाई संग्रह गर्ने र रत्न धारण गर्ने र रत्नलाई चाहिँ घरमा भित्राउने सम्पत्तिको रूपमा चाहिँ पूजा गर्ने भएको कारणले यो धनतेरस धनतेर सकेसम्म अचल सम्पत्तिहरू स्थिर रहने सम्पत्तिहरू राख्न पर्छ यदि भएन भने वस्त्र कपडा लुगा भाँडा पनि राख्न सकिन्छ यसले चाहिँ सधैँभरि स रहन्छ भन्ने प्रचलन चलिआएको छ त्यसै गरी यो तिहारमा लक्ष्मी पूजा पनि गरिन्छ लक्ष्मी पनि घरमा चाहिँ भित्त्याइन्छ यो तिहार र लक्ष्मीसँगको सम्बन्ध चाहिँ के रहेछ यो लक्ष्मी पूजा अनि तेस्रो दिन आउँछ लक्ष्मी पूजा यसलाई औँसी भनिन्छ छिमे औँसी भनेर भनिन्छ औँसी जुनसुकै बार परे पनि यो एकदमै लक्ष्मीको औँसी भएको हुनाले लक्ष्मी औँसी भनिन्छ यो दिन माता लक्ष्मीले घर घरमा आउने सबैको घरमा बास गर्ने जसको घर सुन्दर पवित्र र एकदमै सुगन्धित छ र श्रद्धा भाव जसमा छ त्यो घरमा देवीको पाइलो पर्न सक्ने अर्थात् पाइलो पर्ने र देवी यदि त्यहाँ दृष्टि भयो भने उसको अर्थात् धन सम्पत्ति उन्नति प्रगति हुने भएको हुनाले लक्ष्मीको दिनलाई लक्ष्मी आउँछ भनेर सम्बोधन गरिन्छ र लक्ष्मीको विशेष पूजा गरेर लक्ष्मीलाई आगमन गराइन्छ लक्ष्मीका विभिन्न रूपहरू छन् लक्ष्मी सबलक्ष्मी अजालक्ष्मी स्थिर लक्ष्मी चल लक्ष्मी अचल लक्ष्मी भनेर भनिन्छ र हामीले चाहिँ स्थिर लक्ष्मी र चल लक्ष्मीलाई आह्वान गरेर उहाँलाई चाहिँ बोलाउन सकिन्छ त्यसै गरी तिहारलाई अब यो दाजुभाइ भाइ पर्वको रूपमा चाहिँ लिइन्छ अब दिदीबहिनीले दाजुभाइलाई दाजु टिका लगाउने पनि चलन छ यो टीका लगाएपछि दिदीबहिनी र दाजुभाइको जुन सम्बन्ध त्यो सम्बन्धलाई बनाउँछ यसले सु हामीले लक्ष्मी पूजा भोलिपल्ट गोवर्धन पूजा हुन्छ भगवान कृष्णले गोवर्धन पहाड उठाएर त्यहाँको चाहिँ सम्पूर्ण दुखी आ, दुखी व्यक्तित्व त्यहाँका जनमानसलाई चाहिँ उद्धार गर्नुभएको थियो त्यो पूजा गोवर्धन पर्वतको पूजा गरेर त्यस्तै दुःख कष्ट अप्ठ्यारालाई हरण गराउनु भनेर गोवर्धन पहाडको पर्वतको पूजा हुन्छ र चौथो पाँचौँ दिनको कुरा पाँचौँ दिनमा भाइटिका हुन्छ दाजु र बहिनीको ठुलो गाडा सम्बन्ध दाजु बहिनीको चाहिँ प्रेम सम्बन्ध दाजु बहिनीको चाहिँ स्थिर सम्बन्ध दाजु बहिनीको नटुट्ने रगत र नाताको सम्बन्ध यो ठुलो सम्बन्ध हो यदि बहिनीले भाइलाई टिका लगाइन् र आशीर्वाद दिइन् उनको शत्रुहरू नासुन् र उनलाई कुनै दुःख नहोस् कष्ट नहोस् भनेर विभिन्न रङले सातवटा रङले शिरमा निधारमा सजाएर भगवान सूर्यको किरण उसमा प्राप्ति होस् उस बल बुद्धि ऐश्वर्य शक्ति विभिन्न सातवटा सूर्यका शक्तिशाली ती किरणहरूले उनको रक्षा <Sanye>, गरुन् भनेर बहिनीले जो टिका लगाइदिन्छन् र उनी पुलको माला लगाएर आशय दिन्छन् र ओखर चाहिँ फुटाएर शत्रुहरू नाचुन् उनको चाहिँ कहिले पनि दुःख नहोस् उनी विजय प्राप्ति हुन् भनेर जुन आशय दिन्छन् त्यो अटल हुन्छ चा, त्यो चाहिँ परापूर्व कालमा यमुनाले यमराजलाई पनि टिका लगाएर आशीर्वाद दिएको जनमानस र अर्थात् त्यो तिबन्तीमा अर्थात् कथामा चाहिँ हामीले आधारित गर्छौँ र यसो गर्नाले ग्रह दशा शान्ति हुन्छ र आयु पनि बढ्छ बहिनीले दिएको आशीर्वाद चाहिँ एकदम लाग्य हुन्छ र उसको जीवनमा धेरै कुराहरू सहज हुन्छ घटना दुःख कष्टहरूबाट बग्न सकिने यो चाहिँ मान्यता छ डाक्टर ज्योतिष गौरी शङ्कर शर्मा र सम्मु थारू अब बाँकी समाचार नेपालगञ्जमै व्यावसायिक फुल खेतीले अपेक्षित बजार प्राप्त गरेको छ दुई वर्ष अघिदेखि व्यावसायिक फूल खेती गर गर्ने केयर फार्म नेपालका सञ्चालकका अनुसार लगानी अनुसारको प्रतिफल र उब्जनी अनुसारको बजारले उत्साह सिर्जना गरेको हो उत्पादन र बिक्री वितरणको अवस्था राम्रो छ राम्रै मूल्यमा सयपत्री फुल बिक्री भइरहेको जानकारी दिँदै केयर फार्मका सल्लाहकार तेज प्रकाश दीक्षितले भन्नुभयो यो वर्ष मात्रै दस क्विन्टल फुल उत्पादन भएको छ माग अनुसार होम डेलिभरी समेत गरिएकाले पनि स्थानीय फूलको माग उत्साहजनक देखिएको दीक्षितको भनाइरहेको छ बाँके कोवलपुर र खजुराका किसानहरू व्यावसायिक फूल खेतीमा लगानी गरिरहेका छन् दैनिक नेपालगंमा खबर लेखिएको छ बर्दियामा जराएको चालिस किलो सुकुटी र दुई थान भरुवा भरू बन्दुकसहित चारजना पक्राउ परेका छन् बर्दिया राष्ट्रिय निकुञ्जको सुरक्षा सुरक्षार्थ खटिएको नेपाली सेना र निकुञ्जको संयुक्त टोलीले गस्ती टोलीले बाराताल गाउँपालिका एक तेलपानीबाट उनीहरूलाई पक्राउ गरिएको हो पक्राउ पर्नेमा सुर्खेत बाराताल गाउँपालिका एक तेलपानीका गमन ओली श्यामबहादुर ओली चन्द्रबहादुर ओली र दिलबहादुर ओली रहेका छन् निकुञ्ज सहायक प्रमुख संरक्षण अधिकृत बद्री विनोद दाहालले उनीहरूलाई गोप्य सूचनाको आधारमा घरबाटै पक्राउ गरिएको जानकारी दिनु भएको छ उज्यालो अनलाइनमा खबर छ सरकारले भूकम्प प्रभावितहरूको अस्थायी आवास निर्माणका लागि प्रति परिवार पचास हजार रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ स्थायी आवास निर्माण नभएसम्मका लागि प्रभावित प्रतिघर पचास हजारका दरले रकम दिन लागेको हो यसका लागि स्थानीय तह प्रहरी र रेड सहितको संयन्त्रबाट सिफारिसपछि जिल्ला विपद व्यवस्थापन समितिले प्रभावित पर परिवारलाई अस अस्थायी आवास निर्माण गर्न यो रकम दिइनेछ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रा प्राधिकरण मार्फत सरकारले अस्थायी आवास र अन्य राहतका लागि भूकम्पको केन्द्रबिन्दु जाजरकोट र अर्को प्रभावित जिल्ला रुकुम पश्चिमलाई प्रशासनले पाँच पाँच करोड रुपियाँ निकासा समेत दिइसकेको छ आइतबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा रकम उपलब्ध गराउने निर्णय भएको छ कान्तिपुरमा खबर छ यता भूकम्पले क्षति पुर्याएको दारमा गाउँपालिकामा नेपाली सेनाले अस्थायी टहरा बनाउन सुरु गरेको छ भूकम्पले घर पूर्ण रूपमा क्षति भएका परिवारलाई सुरक्षित रूपमा बसाउन विद्यालय तथा स्वास्थ्य चौकी सञ्चालन गर्न अस्थायी टहरा बनाउन सुरु गरेको हो गृह मन्त्रालयले सामग्री उपलब्ध गराएपछि अहिले सत्तरीवटा अस्थायी टहरा बनाउन थालिएको पालिका अध्यक्ष निमबहादुर केसीले बताउनु भएको छ यसैबीच भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा करिब एक हजार पशु मरेको मरेका छन् कार्तिक सत्रगत सत्रमा जाजरकोटको बारेकोट रामी डाँडालाई केन्द्र बनाएर छ दशमलव चार मेगिटको भूकम्प गएपछि दुई जिल्ला गरी नौ सय चौरात्तर पशु मरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ भूकम्पबाट सचाल सडसट्ठी स्वर् खोर गोठको संरचना क्षति पुगेको छ मरेका पशुपङ्क्षी र खोर गोठसहित साढे दुई करोडभन्दा बढीको क्षति भएको मन्त्रालयका सहप्रवक्ता तपेन्द्र प्रसाद बोहराले बताउनु भयो व्यावसायिक पशुपालन एकीकृत एक सर्वेक्षण दुई हजार अठहत्तर अनुसार मध्य तथा ठुला किसानले पालेका पशुपक्षी मध्ये वर्षेनी साढे पाँच हजार पशु मर्ने गरेका छन् आजको कान्तिपुरमा राजु चौधरीले खबर भएको छ अझै भूकम्पकै पीडा श्रीमान मरिन्दा चन्द तीन सहित अर्को एउटा काखे बच्चा थियो वर्षदिनै पुग्ने गरेको रुकुम पश्चिम सानेभेरी गाउँपालिका चार गोल चौरकी पचास वर्षीय नन्दीलाई राम्रोसँग याद छ दुई हजार उन्सठी वैशाख गतेको दिन बिहान सबेर श्रीमान मानबहादुर चन्द पसल गर्न जाजरकोटको रिम्ना बजार जानुभएको थियो त्यो दिन उहाँ पसलसम्म पुग्न पाउनु भएन जाँदा जाँदै बाटोमा उहाँको श्रीमतीलाई प्रहरीले माओवादीको आरोपमा अनाहक गोली हानी हत्या गरे घटनाको दस घण्टापछि मानबहादुरको शब गाडीको अवस्थामा फेला पर्यो श्रीमान मारिएपछि नन्दी दुःख सुरु भयो उहाँ भन्नुभयो युद्धकालमा सहारा खोसेपछि साना बच्चा च्यापेर बसे मेरा दिन र रातहरू रोएरै बितेका छन् यी वर्ष यी एक्काइस वर्षहरूमा नन्दीले एकै घर व्यवहार सम्हालेर बस्नुभयो अनेक अभाव झेलेर सन्तान हुर्काउनुभयो त्यो घटनाको एक्काइस वर्षपछि उहाँको जीवनमाथि फेरि अर्को वज्रपात पर्यो सत्तरा कार्तिक शुक्रबार राति गएको विनाशकारी भूकम्पले उहाँको घर भत्कियो र त्यही घरभित्र पुरिएर उहाँको आठ वर्षका नातिले समेत प्राण गुमाएका छन् श्रीमान मारिएपछि मैले मन सम्हालेकी थिएँ उहाँले भन्नुभयो नाति पनि मरेपछि मेरो त संसार नै रित्यो शनिबार मात्रै उहाँले भूकम्पले लागे लगेको नातिलाई भेरी नदीमा सेलाउनु भयो युद्धकालको घाटमा भूकम्पले अरू घाउ लगाइदियो दुःख जति मैले नै पाउनु लेखिरहेको छ उहाँले भन्नुभयो आजको अनलाइन खबरमा बर्दिया जिल्लाका अझै पनि जिल्लामा अझै पनि कुष्ठरोगको समस्या कायमै रहेको पाइएको छ विगतको तुलनामा बिरामीको संख्यामा कमी आए पनि नयाँ बिरामी पहिचान हुँदै पहिचान हुँदै गएकाले कुष्ठरोग निवारणमा चुनौती देखिएको छ छा। छाला कुष्ठ तथा क्षयरोगका बिरामीको उपचार गर्दै आएको जानकी गाउँपालिका स्थित साइनिङ अस्पतालमा आर्थिक वर्ष दुई हजार उनासी असीमा एक सय छब्बिस कुष्ठरोगीको पहिचान भएको अस्पतालका प्रमुख बहादुर थारले जानकारी दिनुभयो उहाँका अनुसार पहिचान भएका मध्ये पचपन्न बाँकेका र सत्ताइसजना बर्दिएका जिल्लाका छन् अन्य बिरामी लुम्बिनी कर्णाली सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका रहेका छन् बालबालिका पनि परेका छन् आजको खबर लेखिएको छ पश्चिमारीमा अब सम्पादिकीय शरद ऋतुको जीवन्त रङ्ग अहिले पनि त्यसै वातावरण मधुर छ त्यसमाथि रङ्गी चङ्गी फुल र झिलिमिली बत्तीको पर्व तिहारको न्यानोपनाले घर र बस्तीहरू सजिएका छन् पर्वहरूले सांस्कृतिक र सामाजिक मात्रै नभएर मनोवैज्ञानिक प्रभाव पनि पार्ने गरेका छन् यमपञ्चक भनिने तिहार पाँच दिनसम्म मनाइन्छ दीपावलीका साथै देउसी भैलो खेल्ने र सेलरोटी खाने चलनले तिहारलाई बिसिटै रमाइलो बनाएको छ भोलिपल्ट एमपञ्चको अन्तिम दिन दिदीबहिनीले दाजुभाइको दाजु दीर्घायुको कामना गर्दै पूजा गर्ने चलन पनि छ यसरी तिहार बहु सांस्कृतिक र बहुआयामिक पर्व हो जसमा जीवनका धेरै पक्ष प्रतीक फूल ब, बत्ती रंग र ज्योतिका रूपमा उजागर पनि हुन्छ यस शुभ अवसरमा मखमली फूल झै हाम्रा खुशीहरू कहिले न ओल्याउन् सप्तरङ्गी टीकाकै विविधता बीचको आत्मीयता रहिरहोस् दाजुभाइ र बीचको दिदी बहिनी बीचको हार्दिकता परिवार र समाजका अरू सदस्य बीच पनि कायम रहोस् शुभ तिहार आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ छ बजेको पश्चिम डायरी सकियो बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट तिहारको आज कृष्ण औषी गाईको पूजा गरी मनाइँदै भोलि नेपाल सम्बन्ध दुई एघार सय चौवालिस सुरु हुँदै नेपालगञ्ज झलमल उज्यालो त्रिभुवन चोक आसपास सामान किन्नेहरूको भिडभाड नेपालगञ्जमै फुलको उत्साहजनक खेती बाँकेमा पाँच लाख बढीको प्रतिबन्धित पटका नष्ट नेपालगञ्जको सौगात इलेक्ट्रोनिक पसलमा आग लगी आग लागखौँको क्षेत्र र भूकम्पबाट प्रभावितहरूको अस्थायी आवास बनाउन सरकारले पचास हजार दिने बाँकी र बर्दियामा कुष्ठरोग निवारणको चुनौती हौसना पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद रमा राकेश पनि विदा हुन्छ आज कार्तिक सत्ताइस गते सोमबार तेह्र नोभेम्बरको दिन सबैका लागि शुभ रहोस् नमस्कार